नमस्ते हजुरहरु सबैजनालाई करिश्मा skitchentales मा स्वागत छ। यो भिडियोलाई धेरै हेरिदिनुस् होला। लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब अनि बेल आइकन दबाउन नबिर्सिनुस् होला। फर मोर भिडियोज आउनुहोस् भिडियोलाई सुरु गर्नेछौँ। हिजो चाहिँ मेरो इभिनिङ शिफ्ट थियो, आज चाहिँ फेरि मर्निङ लगातार छ अनि लन्चको लागि के प्रिपेयर गर्दैछु सो देखाउने छु यो भिडियोमा। स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनुस् होला। ग्यासलाई अन गर्ने, 2 स्पुन ओइल, तेल तातिसकेपछि अलिकति जिरालाई फुराइदिने, प्याज, प्याजलाई गोल्डन ब्राउन पार्ने, धोएर राखेको चामललाई माथिबाट हालिदिने, अलिकति टर्मरिक पाउडर, एकछिन भुटिदिने। हजुरले पानी अड्कल गर्दा चाहिँ थोरै मात्रामा हाल्नुहोस् होला, चाम्रे हो नभए गिल्लो हुन्छ। स्वाद अनुसार नुन, यसलाई मिक्स गरिदिने। प्रेसर कुकरको लिडलाई लगाएर पाक्नका लागि छोडिदिने। साइडमा एउटा अन्डालाई बोइल गर्ने। सलादको लागि कुकुम्बर, लेटस काटेर रेडी गरिदिने, कोरिएन्डर, क्रन्ची टेक्सचरको लागि ड्राई फ्रुट्समा आल्मन्ड, क्यास्यूलाई यसरी रफली चप गरिदिने। त्यो बेलासम्म चाम्रे रेडी भइसकिसकेको छ। एकपल्ट यसरी चलाइदिने। एकदमै सफ्ट, न बेसी गिल्लो न चाम्रो, एकदमै ठिक्कैको भएको छ। तातो तातो टिफिनमा यसरी प्याक गर्नका लागि रेडी भइसकिसकेको छ। सलादको लागि अघिको अन्डा, स्वाद अनुसार नुन, अलिकति दहीलाई लिने, यसलाई पेस्ट बनाउने। सलादलाई ड्रेसिङ गर्नको लागि क्रिम रेडी भइसकिसकेको छ। माथिबाट यसरी हालेर अघिको ड्राई फ्रुट्सलाई पनि माथिबाट हालेर टिफिनलाई प्याक गर्नका लागि रेडी भइसकेको छ। मेरो टिफिन रेडी भइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो। यसरी नै मायाले सपोर्ट गरिदिइराख्नुहोस् होला। आउँदो दिनहरूमा पनि अझै धेरै मात्रामा हजुरको अघि फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते, बाइ बाइ।